वर्णौ रघुवर विमल जसु जो दायको फलचारि। बुद्धिहीन तनु जानिके सुमिरा पवन कुमार। बल बुद्धि विद्या देहु मोहि हरहु कलेश विकार। बोलिए भागवत भगवान की, श्री लक्ष्मी नारायण भगवान की, श्याम रामचंद्र भगवान की, उमापति महादेव की, नेपाल देश की, श्री पशुपतिनाथ की, हनुमान जी महाराज। जो भजन हामी सुन्यौं माको विषयमा, आमाको विषयमा, यो संसारमा चल्ता फिर्ता देवता भनेको हाम्रो आमा बुवा नै हो। आमा बुवा या आफूभन्दा जो श्रेष्ठ हुन्छ, ज्येष्ठ हुन्छ, चाहे हजुरबा हजुरआमा या ठुलो बा ठुली आमा, आफूभन्दा जो ज्येष्ठ हुन्छ, श्रेष्ठ हुन्छ, सबैले आदर गर्नुहोस्। आमा बुवाप्रति सदैव श्रद्धा राख्नुहोस्। हाम्रो शिष्टाचार भगवान रामजी पनि प्रत्येक दिन प्रातःकाल जागृत भएर उठेर प्रातःकाल उठिकै रघुनाथ मातु पिता गुरु नावहि माथा। प्रत्येक दिन भगवान रामचंद्र जी नित्य प्रातःकाल, कुनै एक दिन को कुरा होइन, दैनिक प्रत्येक दिन यदि तपाईले आशीर्वाद चाहियो भने, कृपा चाहियो भने, माता पिताको स्नेह ममत्व चाहियो भने श्रद्धा गर्नुहोस्, आदर गर्नुहोस्, आदर दिनुहोस् र प्रत्येक दिन सम्भव छ भने प्रणाम गर्नुहोस्, ढोग्नुहोस्, आमा बुवाले ढोग्नुहोस्। दैनिक प्रातःकाल उठिकै रघुनाथ, प्रत्येक दिन भगवान रामचन्द्रजी प्रातः जागृत भएर सबैभन्दा पहिले आमालाई ढोग्नुहुन्थ्यो, मातु आमाले ढोग्नुहुन्थ्यो, तत्पश्चात पिता, तत्पश्चात गुरु। दैनिक प्रत्येक दिन आमा बुवा र गुरुलाई प्रणाम गर्नुहुन्थ्यो, ढोग्नुहुन्थ्यो, चरण स्पर्श गरेर प्रणाम गर्नुहुन्थ्यो। त्यसैले यो हाम्रो पनि कर्तव्य, यो सबैभन्दा ठुलो संस्कार हो। संस्कार शिक्षा भन्दा श्रेष्ठ हुन्छ। शिक्षा संस्कार भन्दा श्रेष्ठ छैन। शिक्षाकै परिष्कृत स्वरूप संस्कार। संस्कार शिक्षा भन्दा श्रेष्ठ हुन्छ र आचरण ज्ञान भन्दा श्रेष्ठ हुन्छ। आचरण, इसलिए माता पिता को सदैव प्रणाम कीजिए, श्रद्धा कीजिए। यही हमारा जो सनातन धर्म है, यही सिखाता है। मातृदेवो भव, वेद में कहा मातृदेवो भव, पितृदेवो भव। यो संसार को चलता फिरता देवता भनेको आमा बुवा नै हो। त्यसैले आमा बुवा प्रति सदैव श्रद्धा राख्नु, प्रणाम गर्नुहोस् र आफ्नो जीवनमा यदि तपाईँ जीवनमा सफलता पाउन चाहनुहुन्छ भने आमा बुवाको तिरस्कार गरेर कोही पनि सफल हुन सक्दैन। आमा बुवाको निरादर गरेर दुनियाँमा संसारमा कोही पनि सफल हुन सक्दैन। त्यसैले आफ्नो जीवनमा यदि दिव्यता यदि चाहनुहुन्छ भने आमा बुवाले प्रणाम गर्नुहोस्, श्रद्धा गर्नुहोस्, मान्नुहोस्। अहिले हामी भजन सुन्यौं माघ विष्णु। आमाको क्षमता दुनियाँमा कोही पनि गर्न सक्दैन। भगवानलाई पनि जब यो धरामा अवतरित हुनु आवश्यक हुन्छ त्यति बेला उहाँ पनि आमा खोज्नुहुन्छ। भगवान पनि आमा खोज्नुहुन्छ। बिना आमाको उहाँ पनि यहाँ आउन सक्नुहुन्न। त्यसैले आमाको जुन भूमिका छ स्वर्गादपि गरियसी। आमा माताको भूमिका त दिव्य छ। त्यसैले आमा सब देव भन्दा पनि श्रेष्ठ, देवताहरू भन्दा पनि श्रेष्ठ। आमा बुवाले सदैव श्रद्धा गर्नुहोस्। भागवतमा कमसेकम एउटा कुरा सिक्नुहोस्, एउटा कुरा सिकेर जानुहोस् कि आमा बुवाप्रति हामी श्रद्धा गर्छौँ, दैनिक सम्भव छ भने दैनिक प्रणाम गर्छौँ। आफूभन्दा जो ज्येष्ठ हुन्छन्
श्रेष्ठ हुन्छन्। सबैप्रति सम्मानको भावना, आदरको भावना, श्रद्धाको भावना चाहिँ राख्ने। यो हाम्रो धर्म परम्पराले, वेद शास्त्र पुराण इत्यादिले यही सिकाउँछ। संस्कारहीन भन्ने यो सिकाउँदैन। जसमा संस्कार छैन, हामी आफ्नो समाजमा हामी हेर्छौँ यदाकर कतिपय यस्ता व्यक्तिहरू, कतिपय यस्ती माताहरू छन् जो पढे लेखेकी छैन तर संस्कारमा अग्रगण्य छन्। शिक्षित भन्दा पनि ऊ संस्कारमा श्रेष्ठ छन् भने सबैजना उप्रति श्रद्धा गर्दछन्। र पढे लेखेकै भए पनि यदि ऊ संस्कारहीन छन् भने त्यसप्रति श्रद्धा कोही पनि गर्दैनन्, श्रद्धाको दृष्टिले हेर्दैनन्। त्यसैले श्रद्धावान को भन्दछन्? जसमा संस्कार हुन्छ त्यो श्रद्धावान, श्रद्धाको पात्र हुन्छ। शिक्षा त अपरिहार्य छ, शिक्षा अर्जित गर्नुहोस्, तर शिक्षासँग संस्कार भएन भने फेरि त्यो शिक्षा गौण हुन्छ, फिका हुन्छ, जिरो हुन्छ। त्यसैले संस्कार गर्नुहोस्, माता पिता प्रति श्रद्धा राख्नुहोस्। त गोकर्णजीले आफ्नो आमा र जन्मभूमिको याद आयो। जननी जन्मभूमिष्ठ स्वर्गादपि गरिएसी आफ्नो गाउँतिर तीर्थयात्राबाट फर्केर आफ्नो गाउँतिर आए। रात्रिमा गोकर्णजी आफ्नो घरको आँगनमा आएर बसे। त्यहाँ आसपास छेउछाउमा छरछिमेकमा कसैको घर थिएन, केवल एक्लै, केवल गोकर्णजीका घर मात्रै भएका थिए। जीर्ण शीर्ण टोटी खोटेका थिए, घरमा बास बस्ने अवस्था पनि थिएन। गोकर्णजी आफ्नो आँगनमा बसिरहेका थिए। रात्रिको समयमा त्यो भयंकर जो प्रेत थियो, भयंकर प्रेत अनेक रूपमा त्यहाँ कराउन थाले। विस्तार विस्तार प्रकट भए। अनेक रूपमा अनेक प्रकारको विभत्स आवाज निकाल्दै बच्चा सब घरे छ
ले प्रेत ले देखेगा सोना थाले की तीन को हो अभी रोने लगेगा ठीक के बोलना पड़ता होता तत्पश्चात होता है लेकिन अभिमंत्रित जल जवाब प्रेत माथि होकर जी सटकुन भो अनि प्रेत अब बोल्न लागे कि अहम भ्राता तोडियोस्मि धुन्धुकारी इति नामतः। तो प्रेत ने भने कि हे भाई म तिम्रो भाइ हूँ अहम भ्राता तोडियोस्मि म तिम्रो भाइ तुम्हारा भाई हूँ। देखो मेरे बीच में बैठने का आज नहीं मिलता है। जान मारता हूँ धूप ही धूप है कहीं छाया नहीं मिलता। मेरे लिए तू गाया में जाकर बिक दिया दिल जान दिया और हमसे उसका कोई प्रारंभ नहीं मिला। हाँ भाई मेरे लिए कुछ उपाय करो जो मेरा कल्याण हो। देखो क्या करने से मेरा मुक्ति मिलेगा। जाओ कोई उपाय ढूंढो कि मेरा प्रारंभ वैकुंठ में तरन तारण हो। हाँ गौतम ने कहा मैं हाथ जोड़कर विनती करता हूँ मेरे लिए कोई उपाय करो। बहुत दुखी था इसलिए गोकर्ण से धुंधुकारी ने कहा प्रेत ने कहा कि मेरे कल्याण के लिए कोई उपाय करो जिससे मेरा कल्याण हो मुझे भी वैकुंठ वास मिले। तो मेरी सदगति के लिए गति भक्ति के लिए क्योंकि मैं बहुत दुखी हूँ बहुत पीड़ित हूँ इसलिए हे भाई इस कष्ट से मुझे उद्धार करो मुझे बचाओ इस कष्ट से। तो गोकर्ण जी उसे आश्वासन देते हैं कहा कि हे भाई अभी तुम शांत रहो मैं तुम्हारा उद्धार जरूर करूँगा। तो दूसरे दिन होकर के ब्राह्मणों से पूछा गोकर्ण जी ने कि मेरे भाई के उद्धार के लिए क्या करना चाहिए। तो ब्राह्मणों को कुछ समझ में नहीं आया। कहा कि सूर्यदेव भगवान से पूछो। तो नदी में स्नान करने के लिए गए उस समय सूर्यदेव भगवान को जलार्घ जो देते हैं ये ही सूर्य सहस्रांशो तेजराशि जगतपते अनुकंपाय मां भक्त्या ग्रहणार्घ्यम दिवाकर। हे दिवाकर हे आदित्य हे भगवान भास्कर मेरे भाई का कल्याण कैसे होगा। तो सूर्यदेव भगवान ने कहा कि श्रीमद् भागवतानुस्ति सप्ताह वाचन करो भागवत कथा के सप्ताह ज्ञान योग में लगाइए उसी से तुम्हारे भाई का उद्धार होगा।